पैसा कमाउनलाई त्यो पनि फ्रिल्यान्सिङबाट हरेकलाई रमाइलो हुन्छ। यदि पैसै कमाउनु छ भने अनलाइनमा के सजिलो छ त फ्रिल्यान्सिङबाट? के तपाईँले इजिली तपाईँसित कुनै पनि क्षमता नभइकन आजै स्टार्ट गरेर आजै फ्रिल्यान्सिङबाट तपाईँले कमाउन सक्नुहुन्छ? आजको यो भिडियोमा म यसैको बारेमा कुरा गर्नेछु, यो भिडियोलाई पुरा हेर्नु होला। सो लेट्स बिगिन द भिडियो। फ्रिल्यान्सिङको हाम्रो कन्सेप्ट गलत छ। हामी फ्रिल्यान्सिङ भन्न साथ हामीले कुनै एउटा पर्टिकुलर वेबसाइटलाई लिन्छ, जस्तो लिगौँ हामीले fiverr.com भयो। fiverr.com मा गएर यदि तपाईँले चाहिँ काममा गर्न खोज्नुहुन्छ भने यति बेला तपाईँहरूले 99.99% तपाईँले काम पाउनुहुन्न। यो चाहिँ रियालिटी हो, एकदमै रियालिटी हो। तपाईँलाई जसले फाइबरमा गएर काम गर्नु भने पनि यो रियालिटी हो। 99.99% तपाईँले काम पाउनुहुन्न। किन पाउनुहुन्न? जो अलरेडी त्यसमा काम गरिरहनु भएको छ उहाँहरूको चाहिँ प्रोफाइल स्ट्रङ भइसकेको छ। सो अब तपाईँले त्यो साइडमा गएर, जुन चलिसकेको साइड छ त्यसमा गएर तपाईँले चाहिँ सक्नुहुन्न काम पाउनलाई। तर के काम पाउनै सकिँदैन फ्रिल्यान्सिङ? अब त्यो बन्द भएपछि सक्यो त, ढोका बन्दै भयो त, कतै पनि छैन त? पक्कै पनि छ। फ्रिल्यान्सिङबाट तपाईँले पक्कै पनि अर्निङ गर्न सक्नुहुन्छ र यसको लागि केही क्राइटेरियाहरू छ। म सुरुमा तपाईँलाई त्यसको जानकारी दिन्छु। सो ध्यान दिएर सुन्नु होला, पहिला बुझ्नु होला। सो फ्रिल्यान्सिङ गर्नभन्दा अगाडि तपाईँसित कुनै पनि एउटा पर्टिकुलर कुराको नलेज हुनु आवश्यकता छ। त्यसमा म तपाईँलाई केही अलिकति उदाहरणहरू दिन्छु। जस्तो तपाईँलाई चाहिँ फोटोसपबाट राम्रोसँग फोटो एडिटिङ गर्न आउँछ भने 1 नम्बरमा तपाईँले त्यसलाई लिनु। अब 2 नम्बरमा तपाईँलाई भिडियो एडिटिङ आउँछ, तपाईँले प्रिमियम प्रो हुनसक्छ, अथवा तपाईँले फिल्मोराको कुरा गर्नु, क्याम्तासियाको कुरा गर्नु, कुनै पनि एउटा फोटो अथवा भिडियो एडिटिङ भनौँ, अहिले भिडियो एडिटिङको सफ्टवेयरको बारेमा तपाईँलाई नलेज छ, त्यो सफ्टवेयर तपाईँले राम्रोसँग चलाउन सक्नुहुन्छ, भिडियो एडिट गर्न सक्नुहुन्छ भने पनि तपाईँको यो पनि धेरै युजफुल छ। तपाईँले यस्तो क्रिएटरहरूले त झन् तपाईँलाई कुनै पनि पर्टिकुलर नलेज छ भने त तपाईँलाई कुनै पनि क्षेत्रमा गाह्रो हुँदैन, तपाईँले काम पाउनुहुन्छ, स्योर पाउनुहुन्छ। र तपाईँले काम पाउनु भएन भने कसरी गर्ने मैले लास्टमा बताउँछु। एकदमै ट्रिक दिन्छु तपाईँलाई, जुन चाहिँ हर कोहीको लागि युजफुल छ। तपाईँसित नलेज छ भने हर कोहीको लागि तपाईँले कसै अगाडि गएर काम माग्न नि पर्दैन, केही पनि पर्दैन। त्यो एकछिनमा भन्छु। अब भिडियो एडिटिङको कुरा गरेँ, फोटो एडिटिङको कुरा गरेँ, अब वेब क्रिएसनको कुरा गरौँ, तपाईँलाई चाहिँ अब जस्तो वर्डप्रेसमा तपाईँलाई साइटहरू क्रिएट गर्न आउँछ, तपाईँलाई त्यसको डिजाइन गर्न आउँछ, तपाईँलाई त्यसको अब अलिकति प्रोपर पाराले एउटा साइटहरू निर्माण गरिदिनु, जस्तो न्युज पोर्टलहरू बनाउन भयो, अथवा न्युज पोर्टल आएन तपाईँलाई अरू कुनै एउटा ब्लग साइटहरू भयो, एडसेन्सको लागि हुनसक्छ। अब अथवा त्यो एडसेन्सलाई छोडौँ, एडसेन्सभन्दा अरू पनि छ, अहिले अडियन्स नेटवर्कहरू धेरै मार्केटमा छ नेपालमा, त्यसमा काम गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई फ्रिल्यान्सिङ अन्तर्गतै पर्ने कुराहरू, किनकि तपाईँले यसको लागि डिमान्ड धेरै छ। तपाईँले एकदमै बुझ्नुपर्छ। तपाईँलाई यदि वेबसाइट बनाउन आउँछ, फोटो एडिट गर्न आउँछ, भिडियो एडिट गर्न आउँछ भने 100% यसको डिमान्ड छ अहिले मार्केटमा। र डिमान्ड नभएमा के गर्ने त? डिमान्ड छ तर डिमान्ड हुँदैमा तपाईँले पाउँछ भन्ने त छैन, किनकि अलरेडी काम गरिरहेको मान्छेहरू धेरै हुनुहुन्छ, कम्पिटिसन हाई हुन्छ, डिमान्ड बढ्यो, डिमान्ड धेरै छ। सो कम्पिटिसन पनि हाई नै छ, छैन कम्पिटिसन होइन। अब कम्पिटिसन धेरै छ भने के गर्ने? सुरुमा त तपाईँले मैले अहिले भनिहालेँ, पहिलो कुरो केही सिक्नै पर्छ, तपाईँले केही जान्नै पर्छ अनलाइनमा काम गर्नको लागि। त्यो सिकिसकेपछि त्यसलाई युटिलाइज गर्नको लागि नेपालमा पनि एउटा वेबसाइट आएको छ, सक्छ। यसको बारेमा म लास्टमा कुरा गर्छु। पहिला म कुरा गर्नु, तपाईँलाई अब कुनै पनि फाइबर साइटमा तपाईँले काम पाउनु भएन, द्याट्स वाइ तपाईँले अब त्यस्तो अवस्थामा चाहिँ के गर्ने? तपाईँले ट्राई गर्नुभयो, सक्सेसमा पनि ट्राई गर्नुभयो, अरू कुनै फ्रिल्यान्सिङ वेबसाइट तपाईँले फाइबरमा ट्राई गर्नुभयो, अब अथवा freelancer.com मा ट्राई गर्नुभयो, तपाईँले हरेक साइट ट्राई गर्नुभयो, पाउनु भएन काम। अब यसको लागि एउटा युजफुल ट्रिक, यदि तपाईँलाई भिडियो एडिटिङ आउँछ भने तपाईँसित मोबाइल फोन छ, नर्मल बाहिरका केही भिडियोहरू सुट गर्नु। तपाईँ यदि फोटो एडिटर हुनुहुन्छ भने अथवा भिडियो एडिटर हुनुहुन्छ भने तपाईँलाई थाहा हुन्छ कस्तो चिजलाई कस्तो बनाउन सकिन्छ भन्ने कुरा। सो तपाईँले फोटोको बारेमा तपाईँले सिम्पल कसैको अथवा कुनै व्यक्तिको फोटो हुनसक्छ, अथवा तपाईँको कसैको अब बाहिरको इमेजहरू हुनसक्छ, अब नेचरको इमेजहरू भनौँ, प्रकृतिको बाहिरको फुलको हुनसक्छ, रुखको हुनसक्छ, कुनै घरहरूको हुनसक्छ। तपाईँले यस्ता फोटोहरूलाई राम्रोसँग एडिट गर्नु र एडिट गरेको पार्टहरू एडिट गरेको पनि सिकाउनु। म यस्तो एडिट गर्छु भनेर युट्युबमा हाल्नु। युट्युब धेरै नै राम्रो प्लेटफर्म हो। म आफूले भोगेको कुरा म तपाईँलाई सेयर गर्दैछु। युट्युबबाट मेरो क्लाइन्ट धेरै छ, मैले वेबसाइट क्रिएट गर्छु, म एप्लिकेसनहरू बनाएर दिन्छु, म अलिकति तपाईँहरूलाई भनौँ भने धेरै कुराहरूमा म अलिकति इन्भल्भ छु। तर म फ्रिल्यान्सिङको कुनै पनि साइटमा जोइन भएर काम गरेको चाहिँ छैन है। यो सिम्पल तपाईँले बुझ्नुपर्छ। यदि तपाईँ साइटमा जोइन नभइकन काम गर्न मिल्छ भन्ने एउटा उदाहरण हो यो। यदि तपाईँ चाहिँ अब भिडियो एडिटिङ आउँछ भने तपाईँले बाहिरबाट मोबाइल फोन छ तपाईँको हातमा, जानु 2-3 मिनट 5 मिनटको कुनै भिडियोहरू, अलिक राम्रो राम्रो सिनहरू, रुखहरू छ भने रुखको भयो, फुलहरूको हुनसक्छ, त्यस्तो एडिट गर्नु, ल्याउनु खिचेर पहिला, त्यसपछि कम्प्युटरमा राख्नु, मोबाइलमा राख्नु, त्यसलाई एडिट गर्नु र त्यो एडिट गर्दाको बखतलाई पनि तपाईँले क्याप्चर गर्नु मोबाइलमा। र त्यसलाई यदि तपाईँले पर्यो भने तपाईँले त्यो रिलेटेड तपाईँ कन्टेन्ट अथवा एडिट गराउन चाहनुहुन्छ, अथवा भिडियो एडिटिङ गराउन चाहनुहुन्छ, अथवा वेबसाइट बनाउन आउँछ भने तपाईँले वेबसाइटसँग रिलेटेड भिडियोहरू हाल्नु। र तपाईँलाई वेबसाइट बनाउनु छ भनेर आफ्नो फेसबुक प्रोफाइल अथवा इन्स्टाग्रामको लिङ्कलाई तपाईँले डिस्क्रिप्सनमा राखिदिनु
र 100% अर्डर आउँछ यो आउँछ अहिले सुरुमा तपाईँले आज क्रिएट गरेर भोलि अर्डर पाइन भनेर ओहो तपाईँले भन्नुभएको थियो मैले आज पाइन भन्ने चाहिँ हुँदैन यो चाहिँ तपाईँले विचार गर्नुपर्छ तर तपाईँले यदि कन्टिन्यू रूपमा काम गर्नुहुन्छ भने 100% तपाईँलाई अर्डर पनि आउँछ युट्युबबाट पनि तपाईँले राम्रो रेभिन्यू जेनेरेट गर्न सक्नुहुन्छ र म युट्युबको एउटा यस्तो पर्टिकुलर भिडियो बनाउँदैछु जुनबाट चाहिँ तपाईँले मिनिमम एकदमै मिनिमम एफर्टमा 100% रेभिन्यू त्यो पनि एउटा सोर्सबाट होइन दुईवटा सोर्सबाट कसरी गर्न सक्नुहुन्छ त्यो चाहिँ म तपाईँलाई अगाडि लगेर पनि अर्को भिडियोमा बताउने छु यो भिडियोमा चाहिँ अहिले तपाईँ फ्रिलेन्सिङ काम गर्न चाहनुहुन्छ भने एउटा सक्छ.com आएको छ म त्यसको साइटको बारेमा लगेर अगाडि लगेर तपाईँलाई देखाउँछु थोरै इन्फर्मेसन त्यसको बारेमा तपाईँले लिनु होला ओके तपाईँ मेरो कम्प्युटर स्क्रिनमा आइसक्नु भएको छ यो सक्छ.com चाहिँ अब के छ भन्दा एउटा चाहिँ नेपाली फ्रिलान्सिङ वेबसाइट हो जस्तो फाइबरहरू छ त्यस्तो नै वेबसाइट हो र यसमा दुई किसिमको पर्सनहरू जोइन गर्न सक्छ जसले चाहिँ ट्यालेन्टलाई हायर गर्न चाहन्छ र जसले चाहिँ जब खोजिरहेछ त्यो दुईटा छ र यो चाहिँ अहिले प्रोपर रूपमा लन्च भइसकेको छैन सो तपाईँले गर्न साथ अहिले नै तपाईँले काम पाइहाल्नुहुन्छ भन्ने चाहिँ होइन तर स्टार्टिङ फेजमा छ यो अथवा स्टार्ट भइसकेको छ यो कम्पनी यो चाहिँ राम्रो कुरो हो र अब यसले चाहिँ के काम गर्छ भन्दाखेरि तपाईँहरूसित तपाईँहरूले यसमा एकाउन्ट क्रिएट गर्नुहुन्छ तपाईँले जोइन गर्नुहुन्छ र तपाईँले चाहिँ आफू म यो काम गर्छु भनेर एउटा तपाईँले चाहिँ प्रोपर रूपमा हालेर तपाईँको एउटा प्रोफाइल बनाउनुहुन्छ र यसले चाहिँ जसलाई चाहिँ कामदार आवश्यकता परेको हुन्छ जसले चाहिँ फ्रिलान्सिङ रूपमा काम गर्ने केही समय छोटो काम गरिदिने मान्छेहरू आवश्यकता पर्छ त्यस्तो मान्छेहरूलाई खोज्छ र ल्याएर तपाईँहरूलाई दिन्छ तपाईँहरूलाई काम दिलाउने काम गर्छ र एज अ मिडिएटरको रूपमा यसले कमिसन पनि खान्छ यो सिरियस कुरो हो सिधा कुरो हो तर यसले कमिसन हामीसित खाँदैन यसले जसले चाहिँ जबको लागि चाहिँ ट्यालेन्टलाई हायर गर्छ उसले चाहिँ यसको लागि पेमेन्ट गर्ने सिस्टम छ सो म यसको बारेमा खासै धेरै कुराहरू भन्दैन जस्ट लाइक फाइबर हो एकाउन्ट क्रिएट गर्ने गर्ने हो सो तपाईँले यसमा आएर जोइन आवर नेटवर्कमा आएर जोइन गर्न सक्नुहुन्छ एकदम सिम्पल छ सो सक्छ.com र यो वेबसाइट तपाईँ आउन सक्नुहुन्छ यहाँनिर नाम पनि छ तपाईँले हेर्नु र तपाईँले गुगलमा गएर सर्च गरेर पनि वेबसाइटमा जोइन गर्न सक्नुहुन्छ एकदमै इजिएस्ट वे छ है जोइन गरेँ तर अहिले चाहिँ यसमा छैन तर अब तपाईँले अहिले जोइन गरेर यसमा प्रोफाइलहरू क्रिएट गरेर राख्नुभयो भने एज अ फ्युचरमा चाहिँ यो राम्रो हुनसक्छ किनकि अब अहिले नै चाहिँ सबैले अब फाइबरहरू जत्तिकै कम्पिटिसनमा जान सक्दैन किनकि ट्यालेन्ट पनि कम हुन्छ अहिले चाहिँ यसमा जोइन गर्ने मान्छेहरू पनि कम हुनुहुन्छ र त्यसपछि गएर तपाईँले अब भनौँ भने अरू कुराहरू अब यसमा काम दिने मान्छेहरू पनि सुरुमा कमै हुन्छ पछि जति युजर बढ्दै जान्छ त्यही अनुसार यसमा चाहिँ अब कामदार जुन काम दिने मान्छेहरू हुन्छ हायर गर्ने उनीहरू पनि बढ्दै जाने हो सो यहाँनिर दुईवटा छ साइन अप एज भन्ने छ बायर भनेको चाहिँ तपाईँले कसैलाई काम लाउनु छ भने एज अ बायर गर्नु होइन भने यो वर्कमा गर्नु प्रोभाइडर यसमा गर्नु र त्यसपछि गएर यहाँनिर तपाईँले टाइपमा इन्डिभिजुअल सिलेक्ट गर्नु अथवा अर्गनाइजेसन हो भने अर्गनाइजेसन तर तपाईँले इन्डिभिजुअलै गर्नु होला यहाँनिर यो दुईटामा चाहिँ नझुकिनु होला है र त्यसपछि गएर तपाईँले यहाँनिर आफ्नो फर्स्ट नेम राख्नु यहाँनिर आफ्नो लास्ट नेम इमेल आइडी पासवर्ड र यहाँनिर मैले रिफर कोड चाहिँ तपाईँलाई मैले स्क्रिनमा देखाइदिएको छु त्यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ र यहाँनिर बाई क्रिएटिङ एकाउन्ट भन्नु त्यसपछि गएर साइन अप बटनमा क्लिक गर्नु इमेल आउँछ इमेल भेरिफाई गर्नु सिम्पल छ म तपाईँलाई लङ टर्ममा अलिकति लङ रूपले बुझाउन सो अबाउट सेक्सनमा गएर तपाईँले यसको बारेमा अलिकति डिटेलमा बुझ्न सक्नुहुन्छ यो नेपाली हो प्योर नेपाली सो जति पनि पैसा तपाईँले योबाट कमाउनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले कुनै पनि अब पेपाल सेपाल यस्तो झन्झटहरू केही छैन डाइरेक्ट तपाईँको ब्याङ्क अथवा कुनै पनि नेपाली ई वालेटहरूमा तपाईँले लिन सक्नुहुन्छ र यो नै थियो आजको बारेमा यो थियो एउटा नेपाली अपकमिङ वेबसाइट भनौँ वेबसाइट त आएको छ तर अपकमिङ फ्युचरमा राम्रो हुनसक्ने वेबसाइटको रूपमा अलिक प्रोपरमा नै लन्च गरेको छ सो राम्रो पनि छ तपाईँलाई आएर एकचोटि जोइन गर्नु होला अवश्य पनि तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ यस्तो काममा भने थ्याङ्क्स फर वाचिङ दिस भिडियो हेभ अ गुड टाइम जय नेपाल